प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन 2074 के भन्छन् उम्मेदवार के चाहन्छन् जनता के छन् दलका एजेन्डा अनि निर्वाचनका भित्री कुरा कार्यक्रम निर्वाचन बहस हरेक दिन बिहान 8 बजे देवसुली टेलिभिजन र मध्यबिन्दु एफएम 101 मेगाहर्जमा एकै साथ कार्यक्रम निर्वाचन बहस। नमस्कार, देवसुली टेलिभिजन र सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज हेरेर र सुनेर बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक र श्रोताहरूलाई म रमेश बस्ताकोटी यहाँहरूलाई स्वागत गर्दछु। निर्वाचन बहसको आजको यो विशेष श्रृङ्खलामा आज हामी यो विशेष श्रृङ्खला तयार गरिरहेका छौँ। खास गरी निर्वाचन बहस हामीले मङ्सिर 10 गते र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै हामीले यो निर्वाचन बहस कार्यक्रम उत्पादन गरेर प्रसारण गर्दै आइरहेका छौँ। निर्वाचन बहसमा हामी विभिन्न दलका नेताहरू, विभिन्न दलका उम्मेदवारहरू, समानुपातिक प्रत्यक्षतर्फका उम्मेदवारहरूसँग बसेर उनीहरूका दलका चुनावी एजेन्डाहरू, घोषणापत्रहरू लगायतका यावत विषयवस्तुहरूमा उनीहरूको धारणा बुझ्ने प्रयास गर्छौँ र आम मतदातालाई उनीहरूको धारणा बुझाएर भोलिका दिनमा मतदान गर्ने समयमा एउटा असल सक्षम पार्टी र सक्षम उम्मेदवार चयन गर्न सघाउ पुगोस् भन्ने उद्देश्य हाम्रो यो कार्यक्रमको हो, कार्यक्रम निर्वाचन बहसको। र कार्यक्रम निर्वाचन बहसको आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रतिनिधि सभाका लागि समानुपातिक उम्मेदवार, नेपालका एकजना चर्चित र अत्यन्तै सफल व्यवसायी जो फोर्ब्सको सूचीमा नेपालकै एकमात्र र पहिलो अरबपतिको रूपमा पनि हुनुहुन्छ, उहाँको नाम नै काफी छ, विनोद चौधरी आज हामीसँग हुनुहुन्छ र उहाँसँग बसेर आज हामी निर्वाचन बहसमा विभिन्न राजनीतिका पाटाहरूको विषयमा बहस गर्दैछौँ। चौधरी, यहाँ धेरै स्वागत छ। धन्यवाद। अहिले काङ्ग्रेसको सभाहरूमा हिँड्नु भएको छ देशव्यापी रूपमा, मैले देखिरहेको छु। खास गरी तपाईँले आर्थिक नीतिलाई बलियो बनाउनु पर्छ भनेर भन्नुभएको छ। तपाईँले भन्न खोजेको त्यो बलियो नीति र कङ्ग्रेसको अवलम्बन गर्ने नीति के हो खास? अहिले त मेरो उपस्थिति र मेरो उपस्थितिको पछाडिको पृष्ठभूमि, जसरी कि नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले मलाई जुन सार्वजनिक रूपमा कि अब आउने दिनहरूमा नेपाली कङ्ग्रेसको प्राथमिकता भनेको विकास र सम्पन्नता हो, संविधान पश्चात प्रदेश लगायत प्रतिनिधि सभाको नयाँ निर्वाचन हुने क्रम अगाडि छ, यो सम्पन्न भएपछि मलाई लाग्दैन कि केही राजनीतिक मुद्दाहरू बाँकी छन्। अब एकमात्र बाँकी मुद्दा भनेको देशभरि निर्वाचित भएका 20 वर्षको अन्तरालपछि जनप्रतिनिधिहरूले जसलाई संविधानले नै पुरा अधिकार सम्पन्न बनाएको छ, स्रोत सम्पन्न बनाएको छ, केन्द्रबाट नै केन्द्रको एउटा ठुलो हिस्सा राजस्वको डेभलपमेन्टका लागि उनीहरूले सिधा प्राप्त गर्ने र आफ्ना क्षेत्रमा भएका विकासका जुन बहुत महत्त्वपूर्ण जाने जुन अङ्गहरू छन्, डेलिभरी गर्ने अर्ग्यानहरू छन्, तिनीहरूले समेत तिनलाई नै रिपोर्टिङ गर्ने, उनीहरूकै मातहतमा रहने जुन एउटा व्यवस्था भएको छ 20 वर्षपछि, मलाई लाग्छ कि यो सङ्घीयताको सबभन्दा ठुलो योगदान र देन, सबभन्दा ठुलो चाहिँ नि विकासको क्रममा भएको अत्यन्त चाहिँ यो भोलिका दिनमा दूरगामी महत्त्व राख्ने एउटा कदम हो। यो भएको कन्टेस्टमा केन्द्रबाट एउटा बृहत् नीतिको अभावमा, जसरी कि 48 सालमा नेपाली कङ्ग्रेसको सरकारका त्यो बेलामा चाहिँ अगाडि ल्याइएका उदारवाददेखि बजारमुखी अर्थतन्त्रसम्मको निजी क्षेत्रलाई अगाडि बढाउनेसम्मको जुन प्रकारका नीतिहरू त्यो बेलामा अगाडि ल्याइए, म संजोगवश एफएनसिसिआईको अध्यक्षको हैसियतले सँगै काम गर्ने मौका पाएँ त्यो बेलामा। ती बेला गरिएका चाहिँ ती क्रान्तिकारी नै भन्छु म तिनलाई, किन त्योभन्दा अगाडि एक प्रकारको एकाधिकारको वातावरण थियो, विभिन्न क्षेत्रमा उद्यमी फस्टाउन सक्ने स्थिति थिएन, राज्यमा राज्यलाई सञ्चालन गर्ने अधिकार पावरमा बस्नेहरू, पावर सेन्टर्सहरूले आफ्नो चाहिँ भाग खोज्थ्यो, होइन, जुनको चर्चा मैले मेरो आफ्नो कथामा समेत गरेको छु, त्यसलाई तोड्दै एउटा खुला वातावरण जुन बन्यो त्यसको फलस्वरूप 2051 सालभित्रसम्म यस्तो किसिमको एउटा चाहिँ विकासको चाहिँ एउटा लङ रेस प्रारम्भ भयो, जुन चाहिँ नि
हिस्ट्रीले त्यसलाई रेकर्ड गरेको छ, यो मैले यहाँ भनिरहेको छैन, म नेपाली कङ्ग्रेसको चाहिँ उम्मेदवार भइ भन्दैमा त्यही बेलामा गरिएका परिवर्तनपछि खुलेको एउटा युनिभर्सिटी अहिले 10 पुगेको छ। त्यो पनि राजनीतिक चाहिँ अस्थिरताका बावजुद, सरकारहरू स्थिर नहुनका बावजुद 25 बढी मेडिकल कलेज खुलेका छन्, 3 इन्टरनेसनल एयरपोर्ट बन्ने क्रममा छन्। कुनै बेलामा चाहिँ नि 16 जति चाहिँ लोड सेडिङ हुने खाली लाग्ने स्थिति एन्ड भएर 3000 बढी मेगावाट पावर स्टेसनहरू बन्दैछन्। इस्ट वेस्ट चाहिँ फार वेस्टसम्मको चाहिँ नि रेलवे लिङ्कका कुराहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। चाइनाले चाहिँ चाइनाबाट कोरोला भइकन चाहिँ नि बुटवलसम्म ट्रेन ल्याउने, पोखरासम्म चाहिँ नि रेलवे लेभललाई लिङ्क गर्ने, काठमाडौँ लगायत भन्ने कुराको लगभग निश्चित जस्तो भइसकेको छ। कुनै बेलामा थन्किएर बसेको वेस्ट सिटी आज फेरि पुनर्निर्माणको बाटोमा अगाडि बढ्दैछ। त म एउटा चाहिँ नि विकासको यत्रो ठुलो मतलब के भने राजनीतिक अस्थिरतामा फेरि पनि दोहोऱ्याउँछु र एक प्रकारको स्थिर र स्टेबल लिडरसिपको अभावमा पनि अभाव भइकन पनि भनौँ, देशले जुन किसिमको एउटा आर्थिक छलाङ माऱ्यो, यदि त्यसलाई साँच्चीकै एउटा पार्टीले पूर्ण महमत बहुमत पाइकन, अबको मेरो चाहिँ नि गन्तव्य भनेको, अबको यो पार्टीको गन्तव्य भनेको, यो सरकारको गन्तव्य भनेको एउटा तीव्र रफ्तारको चाहिँ विकास र सम्पन्नता नै हो भन्ने यदि भन्ने हो भने त नेपालको विकासलाई कसैले पनि छेक्न सक्दैन र यो काममा आउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनेर नेपाली काङ्ग्रेसले मलाई आह्वान गर्यो र मैले जानेको पनि यही हो, मैले देखेको पनि त्यही जोडेँ। कतिखेर तपाईँलाई नेपाली कङ्ग्रेसले आह्वान गर्यो, आमन्त्रण गर्यो पार्टीमा आउनको लागि, समानुपातिक उम्मेदवार पनि बनायो होइन, त्यति बेला तपाईँले नेपाली कङ्ग्रेस नै देशको समृद्धिको लागि एउटा उपयुक्त पार्टी हो भनेर भन्नुभएको थियो होइन, के देखेर त्यो भन्नुभयो? मेरो 48 सालको मेरो अनुभव, म त्यो बेलामा एउटा उद्यमीको हैसियतले एउटा उद्यमको उद्यमीहरूको नेसनल एपेक्स बडीको अध्यक्षको हैसियतले, त्यो पनि अध्यक्ष मात्र नभइकन मैले चर्चितै अध्यक्ष थिएँ त्यो बेला पनि, एफएनसिसिआईलाई पनि अर्को एउटा उचाइमा लग्नका लागि एउटा ठुलो हामी सबैले म र मेरो टिमले त्यो बेलामा काम गरेको कुराको पनि इतिहास साक्षी छ, अहिले पनि 25 पनि मान्छेले सम्झिरहन्छ। त त्यो बेला मैले प्रत्यक्ष देखेको हुँ कि त्यो बेलाको लिडरसिपले दूरगामी रूपमा प्रभाव पार्ने थुप्रै कामहरू गरे। आज यो जति तपाईँ प्राइभेट एयरलाइन्सहरू हेर्दै हुनुहुन्छ, जति टुरिज्म रिलेटेड एक्टिभिटिजहरू तपाईँले देख्दै हुनुहुन्छ, आज यो काठमाडौँको कुरा छोडौँ, आज नेपालगञ्ज र भैरवा र बुटवलदेखि सिमरासम्ममा सबै 5-star होटलहरू खुल्ने लाइनै लागेर बसेका छ। छिमेकी सिमानाका मान्छेहरू आजकल चाहिँ नि छुट्टी मनाउन, आफ्ना चाडपर्व मनाउन नेपाल आउने परम्पराको एउटा नयाँ थाली भएको छ। चाइनाबाट आएर हङकङको एउटा कम्पनीले 600 होटल नेपालगञ्जमा खोल्दैछ। त्यो पेरिफेरीमा त्यो विकासको गतिमा कङ्ग्रेस जोडिएको छ भन्ने लाग्ने होला? लाग्ने कुरै छैन, म त त्यसको प्रत्यक्ष दर्शी हुँ। 46 आन्दोलन कसले लिड गर्यो त्यो इतिहास साक्षी छ। त्यसपछिको 48 चाहिँ के प्रकारका अभूतपूर्व चाहिँ निर्णयहरू त्यो बेलामा गरिए, जसको कि प्रभाव आजसम्म देखिया छ, किन एकचोटि खोलेको ढोका कसैले थुन्न सक्दैन। त्यही बेलामा खोलिएका ढोकाहरूले गर्दाखेरि मैले अहिले लामो चाहिँ व्याख्या गरेँ र 48-51 त्यो बेलाका खुलेका उद्योगहरूको तपाईँ चाहिँ स्ट्याटिस्टिक्स पढ्नुहोस्, तथ्याङ्क पढ्नुहोस्, त्यो बेलामा सृजना भएका रोजगारीको तपाईँ तथ्याङ्क पढ्नुहोस्, यी सारा मेडिकल कलेजदेखि लिएर एयरलाइनदेखि लिएर होइन एउटा मोनोपोली भएर बसेको केसिनोजहरूदेखि लिएर आज एजुकेसनल इन्स्टिट्युसन्सहरूदेखि लिएर ती सबै त्यो बेलामा के गरियो भन्ने कुरालाई तपाईँले एकचोटि राम्रोसँग आफैले त्यसका आँकडाहरू सार्वजनिक गरिएका छन् होइन, ती नेटमा उपलब्ध छन्, त्यसलाई तपाईँले अध्ययन गर्नु। सबभन्दा बढ्ता रोजगारी आज नेपालको एउटा सबभन्दा वृहत समस्या भनेको चाहिँ हामीले यहाँभित्र आन्तरिक रोजगारी सिर्जना गर्न नसक्नु हो। 43 लाखभन्दा बढी यो पनि अफिसियल आँकडा अनुसार
त्यो पढेको छु होइन त्यहाँ तपाईँले राजनैतिक अस्थिरताका कारणले होइन अनि पोलिटिकल लेभलबाट हुने डिस्टर्बेन्सहरूले एउटा उद्यमीलाई अगाडि बढ्न कतिको अप्ठ्यारो हुन्छ भन्ने कुरा लेख्नु भएको छ होइन मैले त्यो त्यहाँ पढेर मैले सम्झेँ त्यो कुरा अब तपाईँ कङ्ग्रेसको समानुपातिक उम्मेद्वार हुनुहुन्छ एज अ लिडर त्यस्तो डिस्टर्बेन्सहरू र पोलिटिकल इन्स्टेबिलिटी नहोस् भनेर भन्नको लागि चाहिँ कस्तो नीति आवश्यक देख्नुहुन्छ ल्याउनका लागि पिपुलको मनमा हामीले दिनुपर्ने त्यो विश्वास आत्मविश्वासको भावना त्यो वातावरण हामीले सृजना गर्न सकेनौँ हामीले भन्दाखेरि राजनीतिक पार्टीहरू र राजनीतिक पार्टीहरूले अर्को कुरा मानिसका न्यूनतम पुर्याउनु पर्ने एउटा युवालाई रोजगारी होइन एउटा चाहिँ पिछडिएको क्षेत्रमा कमसेकम भनौँ न आज पनि 21% बढ्ता नेपाली अहिले गरिबीका रेखा मुनि छन् उनको घरमा चुलो बल्दैन जाडोको याममा उनीहरू चाहिँ त्यहाँ बसेर आफ्नो उनको घरमा अन्न पुग्दैन दैवी प्रकोप र आइसकेपछि त्यो प्रकोप आएर त्यसका परिणतहरू उनीहरू भोगिनै रहेका हुन्छन् उनीहरूको घर बन्दैन यस्ता किसिमका चाहिँ नि स्थितिहरू जसलाई स्टेटले एड्रेस गर्न नसक्दाखेरि परिवर्तन आउने हो त्यसलाई अनि मान्छेहरूले फेरि चाहिँ अर्काअर्का चर्का चर्का चाहिँ नारा दिएर ठुला ठुला सपना बाँटेर उनीहरूले फेरि चाहिँ यो अस्थिरताको एउटा पात्र बनाउने हो त तपाईँले यदि विकास त्यो घर ढोकासम्म पुर्याइदिन सक्नुभयो भने त्यो समय त्यो परिस्थिति आउँदै आउँदैन लोकतन्त्र र अर्थतन्त्र मेरो अब आएर म यो कुरामा 100% म क्लियर छु कि लोकतन्त्र बिना बलियो अर्थतन्त्र सम्भव छैन गाइडेड चाहिँ नि इकोनोमीबाट काम हुँदैन र लो अर्थतन्त्र बलियो दिनका लागि एउटा बलियो सरकार चाहिन्छ हामी पनि चुक्यौँ आज नेपाली कङ्ग्रेसको सरकारलाई त्यो बेलामा 48 सालमा जुन प्रकारको बहुमत दियो त्यसपछि कसै कुनै पनि सरकारलाई कहिले जनताले बहुमत दिएन म जनतालाई दोष दिन्न म ती पार्टीहरूलाई दोष दिन्छु कि उनीहरूले त्यो बहुमत प्राप्त गर्ने ढङ्गबाट चाहिँ आफूलाई उतार्नै सकेन होइन राजनीतिको नाममा संविधानको नाममा जनआन्दोलनको नाममा राजनीतिक अस्थिरताको नाममा हेर्नुहोस् आज चाहिँ तपाईँको चाहिँ यो जुन 21% जुन भनौँ त्यो भनेको मतलब करिब करिब 60 लाख मान्छे जुन गरिबीको रेखा मुनि बसेका छन् उनीहरूलाई यी सब कुरासँग मतलब छैन राज्यले उनीहरूलाई न्यूनतम रूपमा पुर्याउनु पर्ने कुरो पुर्याउनै पर्दछ चाहे त्यो शिक्षाको कुरो होस् चाहे त्यो स्वास्थ्यको कुरो होस् होइन चाहे त्यो चाहिँ उनको घरमा चुलो बल्नै पर्दछ चाहे सोलारै भए पनि उनको घरमा बत्ती बल्नु पर्दछ सुत्केरी चाहिँ नि हस्पिटल पुग्न नपाउँदाखेरि बाटोमा सुत्केरी गएर त्यो बच्चाको ज्यान जानु भएन तपाईँले त्यो त्यसका दुर्गम सुगम सबै ठाउँमा पुग्दाखेरि चाहिँ पिपुलको आवश्यकता के मैले म यति उत्साहित छु र म आफ्नो म यो जन जति जति म यी सब यो प्रक्रियामा म अगाडि बढ्दैछु जति जति मेरो मानिस फेरि चाहिँ जनतासँग भेट हुनेछ उनीहरूबाट मैले पाएको स्नेह उनीहरूबाट पाएको सद्भाव त आफ्नो ठाउँमा छँदैछ तर उनीहरूका आँखाहरू उनीहरूका अनुहारहरू बोलिरहेका हुन्छन् ए अब त विनोद चौधरी यहाँ आयो जसले विकासलाई प्रतिनिधित्व गर्दछ अब त साँच्चैकै पार्टी अलिक सिरियस भए जस्तो छ विनोद चौधरीले पनि आफ्नै गरेका कुराहरू विगतका उनको ट्र्याक रेकर्डहरू हेर्ने हो भने गरेकै पुरा गरेकै पाइन्छ अब यो आएपछि त एउटा चाहिँ विकासको बाटोमा चाहिँ यो पार्टी अगाडि बढ्छ भन्ने एक प्रकारको चाहिँ नि त्यो जुन भावना मैले त्यहाँ सुन्ने गरेको छु जुन प्रकारको एउटा उत्साह खास गरिकन युवाहरू पनि छ मलाई त्यसले अत्यन्तै प्रोत्साहित लागेको छ म खालि प्रार्थना गर्छु भगवान्सँग र म प्रार्थना गर्छु म कि यो परिस्थिति अझ अगाडि बढोस् यो विकासका प्रतिको प्रतिबद्धता पार्टीको झन् आउने दिनहरूमा झन्झन बलियो हुँदै जाओस् आजै हामीले पार्टीका श्रद्धेय नेताजी डाक्टर शशाङ्क कोइरालाले नवलपुरको यो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ मैले यसलाई सरसर्ती हेरेँ हेर्दाखेरि यसमा अधिकांश कुराहरू विकासका छन् मलाई अत्यन्तै खुसी लाग्यो डाक्टर शशाङ्क कोइरालासँग मिलेर पहिले पनि हामीले प्रयास गरेका हौँ अब हामी फेरि यो 5 वर्षको दौरानमा नवलपुरलाई र त्यसपछि नवलपरासीलाई कुन ठाउँमा हामी पुऱ्याउँछौँ त भन्ने कुराको एउटा स्पष्ट खाका यहीँ थोरै जस्तो यहाँनिर यो घोषणापत्रको कुरा गर्नुभयो तपाईँ 51-50, 51-52 सालदेखि यहीँ हुनुहुन्छ होइन अहिले प्रतिनिधि सभाको यही क्षेत्रबाट 1-9 क्षेत्र प्रतिनिधि सभाको समानुपातिको मन्त्रीमै हुनुहुन्छ घोषणापत्रमा जे लेखिएका छन् ती कुराहरू कार्यान्वयन गर्न र सँगसँगै तपाईँले देखेको यो समृद्ध नवलपुरको सपना कस्तो हो दाइ यसले एउटा दिशानिर्देश दिन सकोस् यहाँ सबैजना आउँ आएर हेरौँ कि कसरी हुँदो रहेछ विकास एउटा निश्चित ढङ्गबाट कुनै हचुवा भाषणका बारेमा होइन कि प्रष्टसँग देखिने त्यो विकासको यात्रा
त्यसलाई कसरी क्वान्टिफाई गर्न सकिँदो रहेछ, आज कहाँ छौँ, हामी कहाँ पाँच वर्षमा पुग्छौँ र कसरी पुग्छौँ भन्दाखेरि भन्ने त्यो स्रोतको परिचालनको स्पष्ट खाता कसरी अगाडि ल्याउन सकिँदो रहेछ, मेरो सपना भनेको त्यही हो र मेरो प्रयास. र म यो कुरामा म अत्यन्त हर्षित छु कि म मात्रै होइन, डक्टर शशाङ कोइराला र हाम्रा यी क्षेत्रका सम्पूर्ण चाहिँ यो समानुपातिक लगायत प्रदेशका नेतृत्ववादी नेतृत्वका रूपमा पार्टीले सारेका सबै मान्छेहरू विकास प्रेमी पाएको छु. उहाँहरूले जुन किसिमबाट चाहिँ जुन भावना व्यक्त गर्नुभएको छ, उनीहरूको जुन अनुभव छ, त्यो सबैलाई समेटेर हामी त्यो काममा लाग्छौँ. म तपाईँ निश्चय म नवलपरासी र नवलपुरका जनतालाई तपाईँको कार्यक्रम मार्फत यति मात्र भन्न चाहन्छु कि धेरै किसिमका प्रयोग गर्नुभयो तपाईँले. अब एकचोटि फेरि कङ्ग्रेसलाई अत्यन्त उच्च बहुमतबाट जिताएर हेर्नुहोस्, पाँच वर्ष पछि पनि आफ्नो क्षेत्रलाई आँखाको अगाडि राखेर. जस्तो योभन्दा अगाडि पनि तपाईँ सभासद हुनुहुन्थ्यो तर धेरै सक्रिय रूपमा पोलिटिक्समा तपाईँलाई देखिँदैन होइन, अब विनोद चौधरी सक्रिय पोलिटिक्समा आइसकेको हो, अब पछाडि फर्किने गयो. म चाहिँ निश्चित रूपले पनि बिना कुनै विभाजित मनस्थिति, बिना कुनै मानसिक द्वन्द्व होइन र मेरो बिना कुनै शङ्का यो विकासको राह यात्राका लागि विकासको एजेन्डामा आफूले सकेको सम्पूर्ण शक्ति आफ्नो बौद्धिक शारीरिक मानसिक के जति मेरा साथमा हिँड्ने चाहिँ नि रिसोर्सेसहरू छन् त्यो सबैलाई परिचालन गर्नका लागि प्रतिबद्ध छु. तपाईँको स्पिचहरू सुन्छु म, कहिले युट्युबहरू पनि खोलेर हेर्छु होइन. तपाईँले चाहिँ खास गरी बढी कुरा चाहिँ युवा स्वरोजगारमा, त्यसपछि विदेश गएर युवाहरूलाई नेपालमा फर्काएर मेरो स्वरोजगार कसरी बनाउन सकिन्छ, युवाहरूलाई कसरी उद्यमी बनाउन सकिन्छ भन्ने विषयमा बढी तपाईँको चाहिँ स्पिच केन्द्रित हुन्छ है मैले हेरेको मध्येमा. अब तपाईँ एज अ लिडर, कङ्ग्रेसको लिडर पनि एज अ लिडर अगाडि बढ्दै हुनुहुन्छ होइन, यो पार्टीमा रहेर तपाईँले भन्ने गरेका ती योजनाहरू कसरी कार्यान्वयन गर्नुहुन्छ? हेर्नुहोस् त्यो मतलब के भने एकै मिनटमा एकै शब्दमा एकै सेन्टेन्समा किन मेरो मैले गर्न खोजेका कुराहरू मैले सोचेका कुराहरू पटक पटक सार्वजनिक गरेको छु. म तपाईँलाई एउटा सानो मात्र यही क्षेत्रसँग सम्बन्धित एउटा कुरा उदाहरण कि आज यदि एउटा सिङ्गो प्रयासले 2000 परिवारभन्दा बढ्ताको झो गर्न सकेको, विश्वभरि त्यसको उत्पादन जान सक्ने, सायद यो डिबेटेबल होला तर नेपालका जति पनि औद्योगिक क्षेत्र छन् सरकारी लगायत नेपालको निजी क्षेत्रको त छँदै छैन, सरकारी जति पनि औद्योगिक क्षेत्र छन् ती सबैको तुलनामा सबभन्दा बढ्ता सजिएको उच्च स्तरको निरन्तर चल्ने होइन 24 घन्टा चल्ने लगभग र निरन्तर कुनै न कुनै रूपबाट त्यो बढी नै जा रहने संस्थाको यदि निर्माण गर्न सकिन्छ भने एउटा स्टेटको पावर, किनकि अब त्यो स्टेट पनि भन्दैछ, स्टेटको नयाँ सिएम लगायत चाहिँ चिफ मिनिस्टर लगायत चाहिँ यहाँको क्याबिनेट जसको भूमिका नै स्टेटको चाहिँ विकासका गतिविधिमा लाग्नुहुनेछ, त्यो भयो भने म यस्ता किसिमका उद्योग ग्राम भनौँ न हाम्रो चाहिँ नारायणीको पुलदेखि अल द वे बुटवलसम्म अविच्छिन्न रूपमा भएको देख्न चाहन्छु र त्यो हुनसक्छ. स्पेसल इकोनोमिक जोन भनेको अहिले भैरवमा खुल्यो होइन, कति दिन त खाली रह्यो त्यो, अब आएर त्यसमा फेरि स्पेसल इकोनोमिक जोन भनेको पर्खालभित्र राख्ने होइन. म यस्तो एउटा परिस्थितिको परिकल्पना गर्छु कि यो पुरै नवलपुर नै स्पेसल इकोनोमिक जोनको रूपमा अगाडि बढ्नुपर्दछ, ताकि यहाँ खुल्ने सबै उद्योगहरू यहाँनिर यो स्टेटले पुर्याउनु पर्ने सुविधाहरू, म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ, वर्षौँसम्म नेपालमा सिमेन्ट बाहिरबाट आएको हुन्थ्यो, पछि सिमेन्ट ग्राइन्डिङ हुन थाले होइन, यही क्षेत्रमा कतिवटा सिमेन्ट ग्राइन्डिङ इन्डस्ट्री छन् हाम्रै पनि चतुर्थी बासमा, तर क्लिङ्कर इन्डियाबाट आउँथ्यो. अब त्यो क्लिङ्करका खानीहरू पुर्याउनका लागि मा पुग्नका लागि जुन प्रकारको इन्भेस्टमेन्ट चाहिँ उद्यमीले गर्नुपर्छ, बाटो पुर्याउनु पऱ्यो, बत्ती पुर्याउनु पऱ्यो, त्यो उसले सक्दैन. त्यो यो कुरो सरकारले बुझ्ने बित्तिकै त्यो बाटो पुर्याउनका लागि, त्यो ट्रान्समिसन लाइन पुर्याउनका लागि जुन जुन किसिमबाट सरकार उभियो, आज कस्तो स्थिति भयो भने नेपालको टोटल कन्जम्सन अफ क्लिङ्कर 1-1.5 वर्षको भरमा भित्र चाहिँ नेपालले आफै उत्पादन गर्छ. यसै गरिकन आज कुनै बेलामा गार्मेन्ट इन्डस्ट्री नेपाल र बङ्गलादेशले सँगै खोले, आज गार्मेन्ट इन्डस्ट्रीमा गार्मेन्ट एक्सपोर्टमा बङ्गलादेश एउटा विश्वकै एउटा चाहिँ वान अफ द लार्जेस्ट एक्सपोर्टर छ, हाम्रो चाहिँ श्रृङ्क हुँदै गइरहेको छ होइन. हामी किन एउटा गार्मेन्ट इन्डस्ट्री स्पेसिफिक, कार्पेट स्पेसिफिक,
पश्मिना स्पेसिफिक, जडीबुटी स्पेसिफिक, स्पेसिफिक बनाउन सक्दैन यो होल बेडलाई अलग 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 भागमा छ्यासमिस गरेर पनि होइन, कन्फ्युजनले पनि होइन. आज त्यो भयोभरिका चाहिँ नि यो जुन कौडीका भावमा बिक्ने जडीबुटीहरू, यहीँ तपाईँ चाहिँ नि सुठोको कुरा गर्नु, जिन्जरको कुरा गर्नुहोस्, त्यो क्षेत्रमा अदुवाको कुरा गर्नुहोस्, त्यो अदुवा मात्रालाई पनि हामीले प्रशोधित गरेर विश्वभरि पुर्याउने स्थिति बनाउन सक्यौँ भने यो ठाउँको एउटा अनुहारै बदलिन्छ. कति किसानलाई त्यसले कति प्रभाव पार्न सक्छ, तर किन भइरहेछ यो त, के गर्यो भने हुनसक्छ, उनीहरूलाई सब्सिडी दिनु पऱ्यो कि, उनीहरू बलियो नभएसम्म नोहाउ दिनु पऱ्यो कि, होइन उनीहरूलाई मार्केटिङ गर्ने गरिकन उनीहरूको उनीहरूलाई चाहिँ नि त्यो उनीहरूको सिस्टममा चाहिँ नि हामीले चाहिँ नि कन्ट्रिब्युट गर्नु पऱ्यो कि. अनि उद्यम भने उद्यम भन्ने चिज एउटा सफल उद्योग भन्ने चिज फ्लुकबाट बन्दैन कि, फ्लुक भने चाहिँ नि चटक जस्तो, त्यसले एउटा सस्टेन चाहिँ नि अध्ययन खोज्छ कि के गर्यो भने यो सफल हुनसक्छ भनेर. र त्यसपछि त्यो सबभन्दा पहिला यो रोग जस्तो हो कि, पहिला तपाईँले डायग्नोसिस गर्न सक्नुपर्छ रोग, होइन रोगको डायग्नोसिसै गलत छ भने तपाईँ उपचार त गर्न सक्नुहुन्न. यदि तपाईँले डायग्नोसिस सही गर्नुभयो कि के गर्यो भने चाहिँ तपाईँको यो अदुवालाई एउटा भायबल उद्योगको रूपमा डेभलप गर्न सक्नुहुन्छ. अनि त्यसपछि त्यसका उपचारका लागि चाहिने सबै साधनहरू किसानले दिन सक्ने किसानले दिनु पऱ्यो, उद्यमीले दिनुपर्ने उद्यमीले दिनु पऱ्यो, स्टेटले दिनुपर्ने स्टेटले दिनु पऱ्यो. मलाई जहाँसम्म लाग्छ भोलिको हाम्रो रणनीति तर्जुमा गर्ने आधार चाहिँ यस्तै हुन्छ. विश्वविद्यालयको दीक्षा समारोहमा तपाईँले चाहिँ त्यहाँ विद्यार्थी अगाडि सफलताको पछाडि एउटा टाइम म्यानेजमेन्ट महत्त्वपूर्ण भन्नुभएको थियो होइन. अब अहिले तपाईँले ती ठुलो उतै घरको नेतृत्व पनि गर्नुभएको छ, सँगसँगै पोलिटिक्समा एक्टिभली आउँछ पनि भन्नुभएको छ, कसरी म्यानेज हुन्छ तपाईँसँग? अरे मैले यो म हेर्नुहोस् म अघि पनि मैले तपाईँलाई भने मेरा जीवनमा कुनै पनि घटनाहरू अलमोस्ट भन्छु म फ्लुकबाट भएका छैन, त्यो मैले प्लानै गरेर हिँडेर भएका हुँ. अहिले पनि म अब म फुल टाइम पूर्णकालीन राजनीतिमा जान्छु र यसको माध्यमबाट म देशको सेवा गर्छु. आफूले जानेको ज्ञान सिप जे छ त्यो मैले विकासको यात्रामा म नेपालको म नेपालमा नै म लगाउँछु. अब तिमीहरूले यसलाई आफ्नो ढङ्गले म्यानेज गर भनेर मेरो नयाँ पुस्तालाई हाम्रा अर्गनाइजेसनहरू लगभग टोटली चाहिँ नि प्रोफेसनली रहनुहुन्छन्, सम द बेस्ट प्रोफेसनल्सहरू बेस्ट ब्रेन्सहरूलाई हामीले चाहिँ नि त्यो ठाउँमा राखेका हुन्छौँ. उद्योगग्राम फेरि पनि त्यसैको उद्योगलाई उदाहरण त्यहाँ त हाम्रो मेरो परिवारको कोही मान्छे बस्दा पनि बस्दैन, म पनि कहिले काहीँ त 3 महिनासम्म पनि आउन्न. त यो स्थितिमा चाहिँ हामी यो संस्था यति बलियो, यो संस्थाको जग यति बलियो छ, यो संस्थाको व्यवस्थापन यति बलियो छ कि विनोद चौधरी नहुँदैन त्यहाँ केही पनि फरक पर्दैन. अब त्यस्तै जग र त्यस्तै व्यवस्थापन नेपाली काङ्ग्रेसको बनाऊ, त्यसमा म कसरी कन्ट्रिब्युट गर्न सक्छु त्यो म गर्छु, र आउने दिनमा विकासको त्यो धरातल विकासको चाहिँ एउटा चाहिँ ढाँचा विकासको खाकामा बनोस् म त्यसैमा लगतली भन्नु लाग्छ. हस् धेरै धन्यवाद यो समयको महत्त्वपूर्ण समयको लागि. प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन 2074 के भन्छन् उम्मेदवार, के चाहन्छन् जनता, के छन् दलका एजेन्डा अनि निर्वाचनका भित्री कुरा. कार्यक्रम निर्वाचन बहस हरेक दिन बिहान 8 बजे देवसुली टेलिभिजन र मध्यबिन्दु एफएम 101 मेगाहर्जमा एकै साथ. कार्यक्रम निर्वाचन बहस.